तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन सक्दो शेयर गर्न पनि नभुल्नुहोला। चिकित्सा शिक्षा र सेवा सुधारको माग राख्दै अनसन र डा गोविन्द केसीले 28औं दिनमा अनसन तोडेका छन्। शनिबार राति सरकारसँग भएको आडबुदे सहमतिपछि आइतबार बिहान डा केसीले 19औं अनसन तोडेका हुन्। उनलाई कोरोना संक्रमणपछि निको भएका त्रिवी शिक्षण अस्पतालका 46 वर्षीय कर्मचारी विकास नेपालीले जुस खुवाएर अनसन तोडाएका हुन्। लामो समयको अनसन का कारण स्वास्थ्य अवस्था नाजुक भएका डा केसीको अहिले त्रिवी शिक्षण अस्पतालको आइसीयूमा उपचार भइराखेको छ। उनले अनसन तोड्नु अघि प्रधानमन्त्री केपी शर्मा ओली, सरकारी वार्ता टोली, शुभचिन्तक तथा सहयोगीलाई धन्यवाद दिएका थिए। अनसन तोड्नु अघि डा केसीका सहयोगी प्रीतम सुवेदीले सरकारसँग भएको 8 बुँदे सहमति पत्र पढेर सुनाएका छन्। शनिबार राति त्रिवी शिक्षण अस्पतालमा डा केसी र सरकारी वार्ता टोलीमा संयोजक तथा शिक्षा सचिव गोपीनाथ मैनालीले 8 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सरकार र डा केसी पछि टोलीबीच शनिबार दिनभर वार्ता हुन सकेको थिएन। शुक्रबार रातिको वार्ता बिना निष्कर्ष टुङ्गेको थियो। शिक्षा मन्त्री गिरिराज मोडी पोखरेल सरकारी वार्ता टोलीसहित शनिबार दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगेका थिए। प्रधानमन्त्री ओलीलाई भेटेपछि वार्ता टोलीले डा केसीलाई अनसन तोड्न आग्रह गर्दै विज्ञप्तिमा जारी गरेको थियो। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले आन्तरिक रूपमा आइओएमकी डिन डा दिव्या सिंह शाह मार्फत डा केसीसँग संवाद अघि बढाएका थिए। उनी प्रधानमन्त्रीकी निजी चिकित्सक समेत हुन्। प्रधानमन्त्रीकी दबावमा उनी डिन नियुक्ति भएकी थिइन्। सरकारी वार्ता टोलीका सदस्य तथा आयोगका निर्देशक डा दिलीप शर्मा पनि सहमतिको प्रयासमा जुटेका थिए। सरकारले वार्ता नगरी अनसन मात्र तोड्न आग्रह गरेको भन्दै चिकित्सक संघले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको थियो। सरकारसँग असहमति भएपछि भने चिकित्सक संघ र विभिन्न अस्पतालका आवासीय चिकित्सकहरूले आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएका छन्। डा केसीले 6 बुँदे माग राखेर जुम्लामा भदौ 29 गते अनसन थालेका थिए। स्वास्थ्य अवस्था बिग्रदै गएपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालको आइसीयू कक्षमा अनसन र डा गोविन्द केसीलाई नेपालगञ्ज हुँदै असो 6 गते काठमाडौँ ल्याइएको थियो। त्रिभुवन विमानस्थलमा ओर्लिने बित्तिकै प्रहरीले उनलाई जबरजस्ती राष्ट्रिय ट्रमा सेन्टर लगेको थियो। तर डा केसीले आफू त्रिवी शिक्षण अस्पताल नै जाने अडान राखेपछि उनलाई त्यहाँबाट छाडिदिएको थियो। सहमति पत्रको पहिलो बुँदामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा भौतिक पूर्वाधार र जनशक्तिको प्रबन्ध गरी आगामी शैक्षिक सत्रदेखि एमबीबीएस लगायत शैक्षिक कार्यक्रम सुरु गर्ने उल्लेख गरिएको छ। सुदूरपश्चिम प्रदेशमा गेटा मेडिकल कलेज स्थापना गर्न कानुनी व्यवस्था गर्ने सहमति पनि भएको छ। त्यहाँ भौतिक पूर्वाधार र जनशक्ति व्यवस्था गरी 2080 फागुन 10 भित्रै पठन पाठन थाल्ने भनिएको छ। त्यसका लागि संसदको आगामी हिउँदे अधिवेशनमा एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी विधेयक पेश गर्ने सहमतिमा उल्लेख गरिएको छ। प्रदेश 2 को बर्दियाबाद सरकारी मेडिकल कलेज स्थापना गर्न शिक्षा मन्त्रालयले बजेट व्यवस्था गर्ने सहमति पनि भएको छ। पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्नात तहको शैक्षिक कार्यक्रम सुरु गर्न पूर्वाधार निर्माणलाई जोड दिने भएको छ। डोटीवा डडेलधुरा उदयपुर र इलाम वा 5 थरमा सरकारी मेडिकल कलेज खोल्न 1 वर्षभित्र शिक्षा मन्त्रालयले प्रक्रिया अगाडि बढाउनु पर्ने सहमति भएको सचिव मैनालीले जानकारी दिएका छन्। यस्तै सप्तरी स्थित रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वाधार निर्माणलाई तीव्रता दिने सहमति भएको छ। कोभिड-19 को उच्च व्यवस्थापनका लागि पीसीआर परीक्षण विस्तार गर्ने र कोभिड लगायत अन्य रोगको उपचारका लागि आवश्यकता अनुसार सरकारी अस्पतालको क्षमता विस्तार गर्ने सहमति दोस्रो बुँदामा भनिएको छ। अछामको बैलाटपाट अस्पतालमा निःशुल्क स्वास्थ्य सेवा प्रवाह गर्न बजेट व्यवस्था पनि गरिने भएको छ।
विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि कानुनी व्यवस्था गर्ने सहमति भएको छ। पदाधिकारी नियुक्ति मापदण्ड निर्धारण समिति तथा कार्यदलको सुझाव अनुसार निष्पक्ष र पारदर्शी ढङ्गले नियुक्ति गर्ने प्रस्तावित शिक्षा सम्बन्धी विधेयक र एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयक 3 साताभित्र मस्यौदा तयार पार्ने सहमति भएको छ। उक्त कानुनी व्यवस्था नहुन्जेल वरिष्ठता र कार्यक्षमतालाई आधार मानी पदाधिकारी नियुक्ति गरिने भएको छ। डा केसी र सरकारी वार्ता टोलीबीच बिहिबार भएको वार्तामा उक्त विषयमा सहमति हुन सकेको थिएन। डा केसी पक्षले वरिष्ठताका आधारमा नियुक्ति दिनुपर्ने माग राखेका थिए। सरकारी पक्षले कार्यक्षमताका आधारमा पनि नियुक्ति दिन सकिने अडान लिएको थियो। अन्ततः कानुनी व्यवस्था नभएसम्म वरिष्ठता र कार्यक्षमताका आधारमा नियुक्ति दिने सहमति भएको छ। आइओएमा डिन लगायतका पदाधिकारी नियुक्ति वरिष्ठता मिचेर गरिएको भन्दै डा केसी उनीहरूलाई हटाउनु पर्ने पक्षमा रहेका छन्। चिकित्सा शिक्षा ऐन संशोधन केसीको अर्को माग थियो। ऐन संशोधनका लागि कार्यदल गठन भएको छ। 2075 को सम्झौता अनुसार ऐन संशोधनको विषयमा कार्यदलको क्षेत्राधिकारभित्र छोड्ने सहमति भएको छ। ऐन संसदको क्षेत्राधिकारका विषयमा भएका दुवै पक्ष एकमत थिए। सहमतिमा भएका विषयहरूको कार्यान्वयन सरकारका सम्बन्धित निकायले गर्ने पनि सम्झौतामा उल्लेख गरिएको छ। 8औं बुधमा डा केसीले अनसन तोड्ने भनिएको छ। डा केसी पक्षले सहमतिहरू मन्त्री परिषदबाट अनुमोदन गराउनु पर्ने माग राखेका थिए। सम्झौता कार्यान्वयन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धतापछि केसीको जीवन रक्षालाई ध्यान दिएर सहमति पत्रमा हस्ताक्षर गरिएको हो। सहमतिपछि सरकारी वार्ता टोलीका संयोजक मैनालीले चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारमा अभियन्ताको भूमिका निर्वाह गरेको भन्दै डा केसीलाई सरकारका तर्फबाट धन्यवाद दिएका छन्। सरकार र डा केसी पक्ष टोलीबीच शनिबार दिनभर वार्ता हुन सकेको थिएन। शुक्रबार रातिको वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेल सरकारी वार्ता टोलीसहित शनिबार दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न पुगेका थिए। प्रधानमन्त्रीलाई भेटेपछि वार्ता टोलीले डा केसीलाई अनसन तोड्न आग्रह गर्दै विज्ञप्तिमा लेखेको थियो। बुधबार शिक्षा मन्त्रालयले वार्ता टोली गठन गरेको हो। त्यही दिन डा केसी पक्षको पनि डा जीवन छेत्रीको नेतृत्वमा वार्ता टोली बनेको थियो। बिहिबार 10 घण्टा वार्ता भयो। त्यति बेला सहमति उन्मुख रहेको भनिएको थियो। सम्झौताको प्रारम्भिक मस्यौदा तयार पारियो। प्रधानमन्त्रीसँग छलफल गर्ने भनियो। शुक्रबार दिनभर वार्ता हुन सकेन। राति 1.5 घण्टा वार्ता भएको हो। सहमति नभएपछि सरकार बिहिबारको सहमतिबाट पनि पछि फर्केको आरोप डा केसी पक्षको वार्ता टोलीले लगाएको थियो। शनिबार राति बिहिबारकै मस्यौदालाई परिमार्जन गरेर सरकार र डा केसी बीच सहमति भएको छ।